जगतगुरु श्री कृपालु जी महाराज का एकमात्र नेपाली प्रचारक स्वामी श्री हरिदास जी को प्रेरणा तथा आदरणीय संगीता दीदी को मार्गनिर्देशन में श्री राधा माधव समिति नेपाल अंतर्गत स्वदेश तथा विदेश में रहकर सत्संग केन्द्र र यस अंतर्गत को भातृ संगठन विद्वत समाज नेपाल एवं डिवाइन यूथ क्लब नेपाल ले कोविड 19 ले निम्त्याएको असहज परिस्थितिले गर्दा अप्ठ्यारोमा परेकाहरूलाई सक्दो सहयोग पुर्याउँदै आएको छ। गत जेठ 18 गते कोरोना भाइरस कोविड 19 विरुद्धको लडाईमा आफ्नो घर परिवार तथा रोग संक्रमणको समेत परवाह नगरी अग्रपंक्तिमा खटेर सेवा गरिरहनुभएका सुरक्षाकर्मीहरूको सहयोगार्थ श्री राधा माधव समिति नेपाल तथा डिवाइन यूथ क्लब नेपाल हेटौँडाद्वारा मास्क, मिनरल वाटर, साबुन लगायतका अत्यावश्यक सामग्री जिल्ला प्रहरी कार्यालय मकवानपुर हेटौँडालाई हस्तान्तरण गरियो। डिवाइन यूथ क्लब नेपाललाई यहाँहरू सबैलाई म मेरो जिल्ला मेरो व्यक्तिगत तर्फबाट र जिल्ला प्रहरी कार्यालयको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर के हो भन्दाखेरि अहिले देश अथवा विश्व नै पुरै यो कोभिड 19 अथवा कोरोना भाइरसबाट सङ्क्रमित भइरहेको अवस्थामा यो मकवानपुर जिल्ला पनि एउटा उच्च जोखिममा रहेको कुराहरू म यहाँलाई निवेदन गर्न चाहन्छु र यसै प्रसङ्गमा यहाँहरूले दिनरात 24 घन्टा अग्रपङ्क्तिमा खटिने सुरक्षाकर्मीलाई एकदमै माया गरेर सम्झेर जुन एउटा यहाँ चाहिँ मास्क, सेनिटाइजर, पानी, साबुन लगायतका सामग्रीहरू जुन चाहिँ तपाईँहरूले हामीलाई हस्तान्तरण गर्नुभयो यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसले गर्दा हामीले चाहिँ आफ्नो अभिभावक प्राप्त भएको जस्तो हामीले महसुस गर्यौँ। यसै गरी सोही दिन श्री राधा माधव समिति नेपाल तथा डिवाइन युथ क्लब नेपाल हेटौँडाद्वारा प्रहरी चौकी चौघडा, हटिया प्रहरी चौकी एवं प्रहरी चौकी रामधुनी हेटौँडा 18 लाई पनि सोही सामग्री मास्क, मिनरल वाटर, साबुन आदि हस्तान्तरण गरिएको थियो। लागि यत्रो सहयोग गर्नुभयो हजुरको लागि पनि धन्यवाद। हामी पनि अब जनताको लागि अरू त खटिरहेको छौँ, हजुरले यसमा साथ दिनुभयो। यसै सन्दर्भमा अमेरिका स्थित सत्सङ्ग केन्द्र डिवाइन क्लब वर्ल्ड वाइडले पनि अमेरिकाको विभिन्न राज्यमा कोभिड 19बाट प्रभावित मानव समुदायका लागि निरन्तर आफ्नो सहयोगी हातहरू बढाइरहेको छ। यसै क्रममा गत जेठ 13 गते अर्थात् मे महिनाको 26 तारिकका दिन भर्जिनिया राज्यमा कोभिड 19बाट प्रभावित नेपाली विद्यार्थीहरूलाई सहयोग स्वरूप आवश्यक राहत सामग्री वितरण गरियो। यसअघि मिनेसोटा र कोलोराडो राज्यमा पनि डिवाइन क्लब वर्ल्ड वाइड USA द्वारा कोभिड 19बाट प्रभावित जनहरूका लागि आवश्यक राहत सामग्री वितरण गरिएको थियो।
यसै गरी सहयोगलाई निरन्तरता दिँदै गत जेठ 13 गते डिभाइन युथ क्लब नेपाल घोराही दाङद्वारा लकडाउनबाट प्रभावित जनहरूका निमित्त कोरोना भाइरस रोकथाम नियन्त्रण तथा उपचार कोषका लागि नगद रु 11,111 घोराही उपमहानगरपालिकाका मेयर नरुलाल चौधरीलाई सोही उपमहानगरपालिकाको कार्यालयमा हस्तान्तरण गरियो।